कति रमाइलो दिन छ, हँसिदेऊ न क्या दामी देखिन्छ। आजलाई नि रोजिनुको कारण चाहिँ कि पलकै छ कि आजल छ। बजाउन आउँछ आजल, मादल बजाउन आउँछ। त्यो त ढ्याङ्ग्रो बजा जस्तो भयो। सम्पूर्ण अनलाइनमा तपाईँलाई स्वागत छ। धन्यवाद तपाईँलाई। अब पछाडि ब्याकग्राउन्डमा गीत बजिरहेछ, सुटिङ पनि भइरहेछ, अलिकति बताइदिनुहोस् न गीतको बारेमा। रनजी, थ्याङ्क यू। यो गीत चाहिँ अलिकति अहिलेको मोडर्न टाइपको चल्ती गीत हो। अहिले हालचाल नेपालमा अलिकति डान्स बिटमै गीतहरू चलिरहेको छु, अनि मैले डान्स क्रु पनि त्यही अनुसारले राखेको छु। यसमा द भाइब डान्स स्टुडियोको क्रु, हाम्रो स्टुडियोको चाहिँ हाम्रो सम्पूर्ण चाहिँ साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई साथ दिनुभएको छ। अनि यसमा चाहिँ मैले आचार्य पनि राखेको छु। अब गीतको बारेमा भन्नुपर्दाखेरि गीत अब अहिले नै भन्नु चाहिँ नमिल्ला। अब दर्शक श्रोताको हातमा पुगेपछि कस्तो आउँछ त, अब त्यही अब दर्शक श्रोताले भन्ने हो मैले के भने। यो डान्सिङ बिटको गीत रहेछ, यस्तै टार्गेट गर्नुभयो या होइन मलाई पनि नाच्न रहर थियो बनाऊ भन्ने टाइपको कस्तो? यो डान्स गीत बनाएको अलि गाउँघरमा हुँदाखेरि पहिला म पनि अलि डान्स गर्थेँ, नाच्थेँ, अनि माहौल पनि त्यस्तै छ अहिले नेपालमा, त्यस्तै गीत चलिरहेछ। अब त्यही अनुसारले त्यो गीत अब कम्पोज, सबैभन्दा पहिला त शब्द सिर्जना गर्नु पऱ्यो। शब्द कसरी त गर्ने, अब कसलाई दिने, कहाँ लाने? अनि मैले हाम्रो कल्याण सरलाई भेटेँ र सर यस्तो यसरी गर्नु गीत अब कसलाई दिने भन्नु, उहाँले रवि मल्लज्यूले लेख्नुभयो यो गीत चाहिँ। अनि सङ्गीत चाहिँ हाम्रो कल्याण सिंह सरले गर्नुभएको, यसको एरेन्ज चाहिँ मानसी किरणजीले गर्नुभएको। यसमा समग्र सबैको हात चाहिँ के छ भने, यसमा डान्सै बिट गरौँ, डान्सै बिट गरौँ भन्नाले चाहिँ ल म पनि अब गाउन सक्छु कि सक्दिनँ भने मैले ल सक्नुहुन्छ भनेर अब उहाँले ट्रायल बिटमा राख्नुभयो मलाई। दुई चार दिन उहाँले ट्रायल गर्नुभयो, त्यहाँपछि मलाई मौका दिनुभयो सरले, अनि मैले गाउनु यसो अवसर पाएँ। आजलाई नि रोज्नुको कारण चाहिँ अब अहिलेको ट्रेन्ड चाहिँ यस्तै छ आचलजीको, कि पलकै छ कि आचल छ। त्यही भएर मैले चाहिँ अब म पनि यसो आचार्यजीलाई चाहिँ सपोर्ट यसो पायो भने मैले पनि केही नाम पाउँछु कि नेपालमा, पललाई पनि लिन सक्नुहुन्थ्यो नि। अब पललाई भन्दा पनि अब पलसँगै पल हुँदाखेरि अझ मजा हुन्थ्यो होला कि। अब यसमा डान्सै गर्नुपर्ने चाहिँ सिन्सहरू छ क्या, सबै डान्सै गर्नुपर्ने उयो स्टेप्सहरू छ कतिपय। उहाँहरूले अब उहाँले पनि सक्नुहुन्छ, नसक्ने भन्ने कुरा हुँदैन, तर पनि यसमा कस्तो हुन्छ नि, यो चाहिँ क्रुलै गर्ने पार्टहरू छ क्या यसमा चाहिँ। त्यसैले मैले चाहिँ द भाइबलाई नै रोजेँ। अब अलिकति गीत गाइदिनु, हामी गीत सुन्छौँ अनि फेरि कन्टिन्यू गर्छ। यो अहिले सुटिङ भइरहेको गीत हो। अह कति रमाइलो दिन छ, हँसिदेऊ न क्या दामी देखिन्छ। मदलुको रनको, मदलुको रनको, आउन नाच सरमैना मानी। दुई चार फन्को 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 फन्को। यसबाट, यो गीतबाट चाहिँ रन्जीले आफूलाई एउटा गायकको रूपमा होइन धेरैमा चिनाउने कतिको विश्वस्त हुनुहुन्छ? यो त सबै अब हाम्रो अनलाइन पत्र पत्रिका टिभी च्यानलहरूको हातमा हुन्छ। मैले त अब एउटा सुर दिएँ हो, दर्शक श्रोताको माझमा छोड्ने हो, अब मलाई कसरी लाने हो भन्ने तपाईँहरूको हातमा। के भन्न चाहनुहुन्छ आफ्नो दर्शक, आम दर्शकलाई चाहिँ? अब भर्खरै म्युजिक क्षेत्रमा जन्मेको छु म, रन कुमार लामा, तपाईँले माया गरिदिनुहोस्, सुनेर हेरेर कमेन्ट गरिदिनुहोस्, के त्रुटि भयो मलाई कमेन्ट गर्नुहोस्, फेरि आउने नेक्स्ट गीतमा अनि म फेरि सच्याउने छु, राम्रो गर्नेछु। यस यही भन्न चाहन्छु, यही भन्न चाहन्छु। थ्याङ्क यू सो मच तपाईँको अमूल्य साथ अनि समयको लागि। धन्यवाद, धन्यवाद।